नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बिम्स्टेक सम्मेलनको सबै तयारी पूरा। नेपाल र भारत बीच रक्सोल काठमाडौँ रेलवे र बल्क कार्गो सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने। सरकारको मुख्य चुनौती रोजगारी सृजना भएको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टको भनाई। सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र विस्तार गर्ने सरकारको तयारी। काठमाडौँमा दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण गरिने। टावर निर्माणपछि पर्यटकीय आकर्षण बढ्ने विश्वास। देशका विभिन्न 131 वितरण केन्द्रबाट अनलाइन मार्फत विद्युत महसुल तिर्न सकिने। सबै स्थानीय तहमा अनलाइन सेवा विस्तार गरिँदै। र साताको शेयर बजारमा नेप्से परिसूचकमा उच्च गिरावट। कारोबार रकम समेत घट्यो। लगानीकर्तामा निराशा कायमै। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले भदौ 14 र 15 हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिम्स्टेक सम्मेलनको लगभग सबै तयारी सकिएको जनाएको छ। सम्मेलनबारे जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सबै तयारी पूरा भइसकेको जानकारी दिनुभएको हो। बैठकको तयारीका लागि भदौ 12 गते विदेश मामिला सचिव र 13 गते विदेश मामिला मन्त्रीको बैठक बस्नेछ। दुई बैठकले बिम्स्टेक बैठकका एजेण्डा र छलफलका विषयलाई अन्तिम रूप दिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिम्स्टेक क्षेत्रका राष्ट्र प्रमुखको सम्मानमा दिवाभोज आयोजना गर्नुहुनेछ। त्यसपछि भदौ 14 गते होटल सोल्टीमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गर्नुहुनेछ। मन्त्री गेवालीका अनुसार कनेक्टिभिटी, गरिबी निवारण, व्यापार र लगानी, जलविद्युत र जलवायु परिवर्तन सम्बन्धी एजेण्डामा छलफल हुनेछ। एउटा खुसीको विषय पनि छ, यो समिटमा हामीले बिम्स्टेक क्षेत्रका राष्ट्रहरूको बिचमा ग्रिड कनेक्टिभिटीको, विद्युत प्रसारणको लागि ग्रिड कनेक्टिभिटीको सम्झौतामा हस्ताक्षर गर्दैछौँ, जसले वास्तवमा सातवटै देशमा विद्युत प्रसारणको लागि, विद्युत व्यापारको लागि बढी भएका सरप्लस बिजुलीहरू बेच्न र कम भएको अवस्थामा बाहिरबाट ल्याउनको निम्ति एउटा महत्त्वपूर्ण पूर्वाधारको काम गर्छ भन्ने हाम्रो विश्वास छ। अरू पनि कनेक्टिभिटीका दस्तावेजमा हामी काम गरिरहेका छौँ। बैठकमा बिम्स्टेक सदस्य राष्ट्रहरू भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड र आयोजक नेपालका राष्ट्र प्रमुख, विदेश मन्त्री र राज्य मन्त्रीहरू सहभागी हुनेछन्। पत्रकार सम्मेलनमा मन्त्री गेवालीले दिएको जानकारी अनुसार बिम्स्टेक बैठककै क्रममा नेपाल र भारतबीच रक्सोल काठमाडौँ रेलवे र बल्क कार्गो सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारको मुख्य चुनौती रोजगार भएको दावी गर्नुभएको छ। मन्त्री विष्टले रोजगारदाता र श्रमिक बीच असल सम्बन्ध र देशभित्र रोजगारीमा आकर्षण बढाउनु पर्नेमा जोड़ दिनुभएको छ। वर्तमान सरकार मुलुकभित्रै रोजगार सृजना गरी बेरोजगारी समस्या हटाउन लागि परेको भन्दै सरकारलाई सहयोग गर्न उहाँले आग्रह गर्नुभयो। श्रम विभाग, कोइका र आईएलओको संयुक्त प्रयासमा आयोजना गरिएको रोजगार सूचना केन्द्र, रोजगार पोर्टल र त्यसका एप्सको शुभारम्भ गर्दै मन्त्री विष्टले सरकारी कार्यालय र निजी क्षेत्रले रोजगारी प्रवर्धनमा सरकारलाई सहयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। गरिबी अभावको कारणले हरेक दिन महिनावारी ब्याज बोकेर विदेश जानको लागि अन्तर्राष्ट्रिय विमानस्थलमा ताती लाग्नुपर्ने एउटा अत्यन्त व्यवस्थापूर्ण मुलुकभित्रै गुणस्तरीय रोजगार सेवा उपलब्ध गराउने र रोजगारदाता तथा श्रमिकलाई रोजगारका सूचना उपलब्ध गराउनका लागि मोबाइल एप्सको निर्माण गरिएको मन्त्री विष्टको भनाइ छ। मोबाइल एप्स आज सुरु गरेका छौँ, यसले रोजगारी खोज्ने बेरोजगार युवाहरूको दुनियाँलाई एउटा सकारात्मक, महत्त्वपूर्ण र सार्थक सहयोग पुर्याउनेछ। सामाजिक सुरक्षा मुलुकभरका 753 स्थानीय तहमा रोजगार सेवा केन्द्र विस्तार गर्ने सरकारको तयारी रहेको छ। स्थानीय तहमा खोलिने रोजगार सूचना केन्द्रमा युवाहरूले आफू बेरोजगार भएको सूचित गर्नुपर्नेछ। आगामी वर्षमा कम्तीमा 1,00,000 युवालाई रोजगारी दिने गरी सरकारले काम गरिरहेको छ। रोजगार सम्बन्धी मोबाइल एप्सको पहुँच दूरदराजसम्म पुर्याउनु पर्नेमा सहभागीहरूको जोड थियो।
काठमाडौँको कमलादीमा दक्षिण एसियाकै पहिलो स्काईवाक टावरको निर्माण हुने भएको छ। नेपालका विभिन्न 10 स्थानमा स्काईवाकको निर्माण र सम्भावना अध्ययन गरेपछि कमलादीमा यस्तो टावर निर्माण गर्न लागि हो। विश्वमा चीन, क्यानाडा, अमेरिका लगायतका देशमा स्काई वाक टावरहरू निर्माण भइसकेका छन्। नेपालमा पनि उक्त देशहरूको आधार माने करिब 2 अर्ब रुपैयाँ लगानीमा वारन्डर्स नेपालले स्काई वाक टावर बनाउन लागेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने गरी टावर निर्माण गर्न लागि हो। टावरको शिलान्यास भने विजया दशमीको घटस्थापनाको दिन गरिने भएको छ। शिलान्यास हुने उक्त टावर दक्षिण एसियाकै पहिलो भएको दावी समेत कम्पनीको छ। काम सुरु भएपछि 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य सहित काम अघि बढाइएको छ। हामीले स्काई वाकको मात्रै, बेसमेन्टको मात्रै कुरा गर्दा त एकदम सानो हुन्छ। हामीले किनकि अरू कम्प्लेक्सहरू केही बनाउँदै छैनौँ, टावर मात्रै बनाउँदैछौँ। टावरको डायमिटर भनौँ, बेस उसले अकुपाई गर्ने बेस भनेको अराउन्ड टेन्टेटिभली 20 मिटर डायमि 20 मिटरको डायमिटरमा चाहिँ उसले चाहिँ अकुपाई गर्छ। र माथिपट्टि माथि जब टपमा पुग्नुहुन्छ, टपको क्यान्टिलिभर चाहिँ अराउन्ड 35 मिटर चाहिँ हाम्रो चाहिँ डायमिटरको चाहिँ सिसाको चाहिँ सर्कुलर स्काई वाकवे हुन्छ। यो टावरमा जमिनभन्दा निकै माथि काँचमा हिँड्न पाइन्छ। यसरी काँचमा हिँड्दा आकाशमा हिँडेको अनुभव गर्न पाइनेछ। यसरी निर्माण गरिएको स्काई वाक टावरले दक्षिण एसियामा नेपालको छुट्टै पहिचान दिने विश्वास कम्पनीले गरेको छ। नेपाल विद्युत प्राधिकरणले अनलाइन मार्फत विद्युत महसुल तिर्न 131 वितरण केन्द्र स्थापना गरेको छ। प्राधिकरणले अभियानलाई मुलुकभर पुर्याउने जनाएको हो। नेपाल विद्युत प्राधिकरण अन्तर्गतका 9 क्षेत्रीय कार्यालयका 131 वितरण केन्द्र मार्फत विद्युत महसुल अनलाइन मार्फत भुक्तानी गर्न सकिने भएको छ। आम ग्राहकको सुविधालाई ध्यानमा राख्दै घरबाटै विद्युत महसुल तिर्ने गरी अनलाइन प्रणाली देशैभर लागू गर्न लागेको हो। काठमाडौँ क्षेत्रीय कार्यालय अन्तर्गतका 30, हेटौँडा क्षेत्रीय कार्यालय अन्तर्गतका 11, पोखरा क्षेत्रीय कार्यालय अन्तर्गतका 11, नेपालगञ्ज क्षेत्रीय कार्यालय अन्तर्गतका 14, विराटनगर क्षेत्रीय कार्यालय अन्तर्गतका 22, विराटनगर क्षेत्रीय कार्यालयका 4, जनकपुर क्षेत्रीय कार्यालयका 17, बुटवल क्षेत्रीय कार्यालयका 16, अतरिया क्षेत्रीय कार्यालयका 6 वितरण केन्द्रका कार्यालयमा अनलाइन मार्फत विद्युत महसुल भुक्तानी गर्न सकिने भएको प्राधिकरणले जनाएको छ। मुलुकका अन्य वितरण केन्द्रमा पनि अनलाइन मार्फत विद्युत महसुल भुक्तानी गर्ने प्रक्रिया सुरु गरिएको छ। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। 50 भन्दा बढी स्वाद भएको मसला उत्पादन गर्ने एनडिएच उद्योगले बेसार तथा अदुवा प्रशोधन उद्योग स्थापना गर्ने भएको छ। करिब 5 करोड रुपियाँ लगानी गरेर काठमाडौँमा अदुवा तथा बेसार प्रशोधन उद्योग स्थापना गर्न लागि एनडिएच मसला उद्योगले जनाएको छ। नेपाली उत्पादनलाई नै प्रशोधन गरी मसला तयार पारिने कम्पनीले जनाएको छ। उद्योगले उत्पादन सुरु गरेपछि भारतबाट बेसार तथा अदुवाबाट बनेका खाद्य सामग्रीको आयात कम हुने कम्पनीले दावी गरेको छ। कम्पनीले मसलामा हुने प्राकृतिक स्वाद रहने समेत दावी गरेको छ। 50 भन्दा बढी स्वादमा फर्स्ट टाइम इन नेपालमा पहिलोचोटि यति प्रडक्ट उत्पादन गरेको यो एनडिएच मसाला कम्पनी हो र यो क्वालिटीमा यसले कुनै कम्पनीसँग कम छैन। एनडिएच ब्रान्डमा अहिले 50 स्वादका मसलाहरू बजारमा बिक्री भइरहेको छ। सुरुमा 2 करोड रुपियाँबाट कारोबार सुरु गरिएको एनडिएचको लगानी अहिले 5 करोड भन्दा माथि पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको कार्यकारी अध्यक्ष पदका निम्ति 15 जनाको आवेदन परेको छ। सरकारले खुला प्रतिस्पर्धाबाट अध्यक्ष नियुक्त गर्ने भन्दै आवेदन माग गरेपछि उनीहरूले आवेदन दिएका हुन्। शुक्रबार अन्तिम म्याद सकिँदा प्राधिकरणमा रविन्द्र झा, अनिल झा, दिगम्बर झा, आनन्द राज खनाल, पुरुषोत्तम अनाल, सुशील घिमिरे, खड्गप्रसाद घिमिरे, बुद्धिप्रसाद आचार्य लगायतले आवेदन दिएका हुन्। आवेदन दिने मध्ये सुशील घिमिरे पूर्व संचार सचिव हुन् भने दिगम्बर झा प्राधिकरणका निवर्तमान अध्यक्ष हुन्। माग अनुसारको सुन सरकारले व्यापारीहरूलाई उपलब्ध गराउन नसकेको भन्दै दाङका सुन व्यापारीहरूले शुक्रबारदेखि पसल बन्द गरेका छन्। सुन आयातमा सरकारको सिन्डिकेट भएकाले माग अनुसार सुन पाउन नसकेको व्यवसायीहरूले बताएका छन्। सुनको माग बढी भएको तर आफूहरूले ग्राहकलाई चाहे जति उपलब्ध गराउन नसक्ने भएकाले व्यवसाय नै बन्द गरेको नेपाल सुन छाँदी व्यवसायी संघ दाङले जनाएको छ। जिल्लामा दैनिक 2 केजी सुनको माग रहेको व्यवसायीको दावी छ। चाडपर्व नजिकिँदै जाँदा माग बढेको तुलसीपुर सुन छाँदी व्यवसायी संघका अध्यक्ष मदन केसीले बताउनु भयो। सबै कुराले समस्या छ, विमानताइने अरू जटिल समस्याहरू, त्यसले गर्दाखेरि पनि कसरी अगाडि बढाउने, साथीहरूलाई कसरी अलिकति के भन्छ यो विश्वास बढाउने, कसरी ग्राहकसँग उ गर्ने, यो किन बन्द छ, किन यो सुनको सहज भएन, हामीले बेरोजगारी बोलाउँछ, पैसा तिरेर नपाउने भन्ने यस्तो अप्ठ्यारो कुराहरूले गर्दा पनि यो अलिकति
समस्या बनिएको छ अरे, यसलाई पनि निदान गर्नलाई नै हामीले अलिकति सुनको कोटा बढोस् भन्ने धारणा पनि हो हाम्रो महासङ्घ, हाम्रो अब सरकारसँग कोटा बढाएपछि अलिकति केही 20 केजी दैनिक छ त्यसलाई 30 बनाइयो भने केही हामीलाई पनि सहज होला। दाङमा साना ठुला गरी 300 भन्दा बढी सुन चाँदी पसल सञ्चालनमा छन्। शुक्रबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रतितोला 56,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार पनि स्थिर रहँदै 56,000 रुपियाँमा नै कारोबार भएको छ। त्यसाबै सुन पनि 55,700 रुपियाँमा कारोबार भएको छ। चाँदी बिहिबारको तुलनामा स्थिर रहँदै प्रतितोला 715 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपियाँ, त्यसाबै सुन 47,755 रुपियाँ र चाँदी प्रति 10 ग्राम 613 रुपियाँ। नेपाल पुनर्वसमा कम्पनीले 1,60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। त्यस्तै विभिन्न कम्पनीहरूले सार्वजनिक गरेका वित्तीय विवरण उच्च नाफा गरेको देखिए पनि केही कम्पनीहरूको नाफा घटेको छ। नेपाल पुनर्बिमा कम्पनीले 1,60,00,000 किता साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। त्यसका लागि कम्पनीले आरबिबी मर्चेन्ट बैङ्किङलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। नेपाल पुनर्बिमा कम्पनीको अधिकृत पुँजी 15 अर्ब, जारी पुँजी 10 अर्ब र चुक्ता पुँजी 8,40,00,000 रुपियाँ रहेको छ। सर्वसाधारणलाई सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात संस्थाको चुक्ता पुँजी 10 अर्ब रुपियाँ हुनेछ। नाडेप लघुवित्त वित्तीय संस्थाको नाफा झन्डै 33% घटेको छ। आर्थिक वर्ष 2074-75 लघुवित्तले 4,72,83,000 रुपियाँ खुद नाफा कमाएको छ। यस्तो नाफा अघिल्लो वर्ष 7,02,96,000 रुपियाँ थियो। 16 करोड चुक्ता पुँजी रहेको लघुवित्तले 83,69,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेर 2,93,00,000 रुपियाँ कर्जा सापटी दिएको छ। सन नेपाल लाइफ इन्सुरेन्सले स्थापना भएको पहिलो वर्षमै 29,08,00,000 रुपियाँ बिमा शुल्क आर्जन गरेको छ। यो समयमा 8,16,00,000 रुपियाँ कमाएको छ। 1,40,00,000 रुपियाँ चुक्ता पुँजी भएको कम्पनीले 29,69,00,000 रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेको छ। अब शेयर बजार। शेयर बजारमा यो साता परि सूचक नेप्से घटेको छ। माग भन्दा आपूर्ति बढी हुँदा कारोबार रकम पनि प्रभावित भएको छ। यो साता नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 31.84 अङ्कले घटेर 1,178.48 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 6.39 अङ्कले घटेर 249 अङ्क नजिक बन्द भएको छ। यो साता नेपाल स्टक एक्सचेन्जमा 185 कम्पनीहरूको 1,17,75,71,000 रुपियाँ बराबरको 44,21,950 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा झन्डै 18% कम हो। 1,43,32,94,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो साता एनएमबी बैङ्कको कारोबार सबैभन्दा बढी भएको छ। यो बैङ्कको 6,61,60,000 रुपियाँको सेयर कारोबार भएको छ। त्यस्तै ग्रामीण विकास लघुवित्त वित्तीय संस्था, एनएलजी इन्सुरेन्स कम्पनी, नेपाल इन्भेस्टमेन्ट बैङ्क, ग्लोबल आइएमई बैङ्क लगायतका कम्पनीहरूको कारोबार पनि अन्य कम्पनीको भन्दा बढी छ। सेयर सूचीकरणमा लाग्ने दस्तुरको विवाद यसै साता सुल्झिएकाले 12 कम्पनीको सेयर सूचीकरण भएको छ। पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाले ब्याजदर घटाउँदै गए पनि लगानीकर्ताले आफूसँग भएको पुँजी आइपिओ तथा हकप्रदमा लगानी गर्दा दोस्रो बजारमा कारोबार न्यून भएको छ, जसले गर्दा माग र आपूर्तिको सन्तुलन बिग्रिन गई परिसूचक नेप्से घटिरहेको छ। अब इन्टरनेसनल बिजनेस न्युज। एसियामा अधिकांश मुलुकका सेयर परिसूचकहरू घटेका छन्। युरोपका परिसूचकहरू भने बढेका छन्। एसियाली मुलुकहरूमा जापान र चीन बाहेक अन्य सबै मुलुकका सेयर बजारमा गिरावट देखिएको छ। पछिल्लो समय चीन र अमेरिकाले एक आपसको व्यापारमा 25% कर लगाएपछि त्यसको असर यी मुलुकमा देखिएको थियो। तर अहिले चीनमा सेयर बजार बढिरहेको छ। हङकङ, भारत, अस्ट्रेलिया, ताइवान लगायतका मुलुकका परिसूचकहरू घटेका छन्। जापानमा पनि कामदारको अभाव भएको विषयले केही दिन सेयर बजारमा प्रभाव पार्यो। तर अहिले बजार बढ्दै गएको छ। अमेरिकी बजारमा एसएनपी 500 र डाओ जोन्स इन्डस्ट्रियल एभरेजमा लगातार गिरावट देखिन थालेपछि लगानीकर्ताले बिक्री चाप बढाइरहेका छन्।
खास गरी अमेरिकी लगानीकर्ता डलरतर्फ आकर्षित हुँदा सेयर बजारमा मन्दी आएको हो। युरोपमा भने अधिकांश मुलुकका परिसूचकहरू बढेका छन्। विभिन्न आर्थिक गतिविधिका कारण बजार बढेको अनुमान लगानीकर्ताहरूले गरेका छन्। खास गरी विश्व सेयर बजार राजनीतिक, आर्थिक तथा व्यापारिक गतिविधिका कारण प्रभावित हुने गर्दछ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बिम्स्टेक सम्मेलनको सबै तयारी पूरा। नेपाल र भारत बीच रक्सोल काठमाडौँ रेलवे र बल्क कार्गो सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने। सरकारको मुख्य चुनौती रोजगारी सृजना भएको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टको भनाई। सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र विस्तार गर्ने सरकारको तयारी। काठमाडौँमा दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण गरिने। टावर निर्माणपछि पर्यटकीय आकर्षण पर विश्वास। देशका विभिन्न 131 वितरण केन्द्रबाट अनलाइन मार्फत विद्युत महसुल तिर्न सकिने। सबै स्थानीय तहमा अनलाइन सेवा विस्तार गरिँदै। र साताको शेयर बजारमा नेप्से परिसूचकमा उच्च गिरावट। कारोबार रकम समेत घट्यो। लगानीकर्तामा निराशा कायमै। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।